नमस्कार। मेरो कविताको शीर्षक छ म र मेरो चञ्चल वन। हित भित्र हित मेरो प्रीति भित्र प्रीत, यो मनले गुनगुनाउँछ रमाइलो गीत। उड्न खोज्छु आकाशमा पंख मेरो छैन, देख्न खोज्छु मिठा सपना पुरा नै हुँदैन। देख्न खोज्छु मिठा सपना पुरा नै हुँदैन। ओझेलको बिरुवाले रवि देख्नु कहिले, झिङ्गे दाउमा अड्केको छ जीवन मेरो अहिले। निराशाको आँधी भित्र आशाको दीप टिलपिल, भ्रमबाट मुक्त भए जीवन हुन्छ झिलमिल। भ्रमबाट मुक्त भए जीवन हुन्छ झिलमिल। ज्ञान दिन सजिलो छ ग्रहण गर्न गाह्रो, जीवन चक्र अनुकरण निरन्तरतै साह्रो। आज भनो भोलि भनो पर्सि कहिले आउँछ, दृढता र प्रतिज्ञा नै भुल्न थाले अहिले। दृढता र प्रतिज्ञा नै भुल्न थाले अहिले। दोष पनि कता दिउँ आफै होसी छैन, बेहोसीमै हराउन मनी दोषी होइन। समयको पर्खाइमा कयौं काल बिते, कयौं पटक आत्मा हारे कयौं पटक जिते। कयौं पटक आत्मा हारे कयौं पटक जिते। धारा कति पढे होला जीवन विधान भित्र, धारा कयौं पढे होला जीवन विधान भित्र। आस्था धर्म वेद ज्ञान हेरे सबै चित्र, नयाँ रस स्वाद पाइन सबै छन् विचित्र। मात्र यथार्थ झैं लाग्छ ज्ञान गीता भित्र, मात्र यथार्थ झैं लाग्छ ज्ञान गीता भित्र। धन्यवाद।